के तपाईको गाडीको कलर उडेर तपाई हैरान हुनु भएको छ वा बारम्बार कलर गरेर तपाई दिक्क हुनु भएको छ? यदि तपाई दिक्क हुनु भएको छ भने तपाईका लागि हामीले लिएर आएका छौं पेन्ट बुथ टेक्नोलोजी। आफ्नो गाडी पेन्टिङ बुथमा नै डेन्ट पेन्ट चाहिँ किन गराउनु? बाहिर तपाईले सराउन्डिङमा ओपन सराउन्डिङमा गएर पेन्टिङ गर्दाखेरि चाहिँ धुलोहरू पेन्टिङमा टाँसिने र अनयुनिफर्म तरिकाले चाहिँ पेन्टिङ गाडीको बडीमा चाहिँ अनयुनिफर्म तरिकाले कतै बढी कति कम त्यस्तो पेन्टिङ भइरहेको देखिन्छ र त्यो टाँसेको धुलोहरूलाई फेरि हटाउनलाई चाहिँ स्यान्ड पेपरले खास्की हाल्दाखेरि प्लास्टिक कोटिङ गाडीको प्लास्टिक कोटिङ नै कोरेर जान्छ। त्यसले गर्दाखेरि झन् आफ्नो बढी खर्च लाग्ने। अब पेन्टिङ बुथभित्र चाहिँ हामीले एउटा ह्युमिडिटी र टेम्परेचर पहिले मेन्टेन गरेर राखेका हुन्छौँ जसको कारणले चाहिँ पेन्टिङ एकदमै स्मुथ र हाई क्वालिटी फिनिस देखिन्छ। अर्को कुरा भनेको चाहिँ पेन्टिङ बुथभित्र पेन्टिङ गर्दाखेरि चाहिँ यहाँ डेन्जरस फ्युमहरू धुवाहरू चाहिँ यहाँ बिल्ट इन फिल्ट्रेसनले त्यो एब्जर्ब गर्छ। हाई क्वालिटी फिनिस र सफा र सेफ हुन्छ यहाँको पेन्टिङ चाहिँ। त्यही भएर सबैजनाले चाहिँ गुड अटोमोबाइल पिपल बोर्ड धुम्बराईमा चाहिँ हामीले पेन्टिङ बुथभित्र लगेर राम्रोसँग गाडीलाई पेन्टिङ गरिन्छ र 3 इयर्स ग्यारेन्टी पनि हुन्छ पेन्टिङ। पेन्ट बुथमा चाहिँ हामीले तपाईको गाडीको डेन्ट पेन्ट कसरी गर्छौं त? फर्स्टमा चाहिँ हामीले तपाईको गाडीको डेन्टहरू मिलाउने काम गर्छौं। तपाईको गाडीमा कुचेको भागहरू त्यस्तो भागहरूलाई चाहिँ हामीले पहिला सर्फेस मिलाउने काम गर्छौं। त्यसपछि कतै खाल्टोहरू छ भने त्यसमा चाहिँ हामीले पुटिन लगाएर एउटै सर्फेसमा मिलाउने काम गर्छौं। पुटिन लगाएपछि थर्ड स्टेपमा हामीले पुटिन लगाएको भागमा अब अप एन्ड डाउन भएको हुन्छ त्यसैले त्यहाँ चाहिँ हामीले खाक्सी लगाएर पुरै एउटा स्मुथ लेभल लिएर आउँछौं। त्यसपछि चाहिँ अब यो फर्स्ट सेकेन्ड थर्ड चाहिँ हामीले बाहिर ओपन सराउन्डिङमा गर्छौं भने अब त्यसपछि चाहिँ हामीले पेन्ट बुथ भित्र लगेर टेम्परेचर र ह्युमिडिटी मेन्टेन गर्छौं। त्यसपछि पेन्टिङ र कोटिङको काम हुन्छ। फर्स्टमा पेन्टिङ र कोटिङ गरेपछि चाहिँ हामीले सर्फेसर लगाउने, रिफाइनिङ गर्ने, अन्डरकोटहरू लगाउने, फाइनल कोटिङ गरेर लास्टमा चाहिँ हामीले प्लास्टिक कोटिङ पनि गरिदिन्छौँ। यति गरेपछि डेन्ट पेन्टको काम हाम्रो सकिन्छ। लास्ट स्टेपमा चाहिँ हामीले व्याक्स रबिङले व्याक्सिङ गरेर तपाईको गाडीको सर्फेसमा व्याक्सिङ लगाउँछौँ र त्यो व्याक्सले गर्दाखेरि तपाईको गाडी चाहिँ पुरै नयाँ जस्तो टलक्क टल्किन्छ। त्यसपछि हाम्रो डेन्ट पेन्टको काम सकिन्छ र हामी चाहिँ लोकेटेड छौँ गुड अटोमोबाइल धुम्बराई पिपल बोर्डमा। हामी चाहिँ महिन्द्राको अथोराइज सर्भिस सेन्टर हो तर हामीले डेन्ट पेन्टको काम चाहिँ हरेक गाडी र बाइकमा पनि गरिन्छ र डेन्ट पेन्टको 3 इयर्स वारेन्टी पनि दिन्छौँ हामी। धन्यवाद।